सो हेलो एन्ड नमस्ते एभ्रिवान, होप सबैजना सन्चै हुनुहुन्छ होला है। सो चाहिँ दिउँसोको 12:30 बजिरहेछ। सो अहिले चाहिँ हामी बन्दीपुर जान लागेको है। हामी चाहिँ अहिले 3टा साधनमा, अगाडि बिसु छ, अनि मेरो साधनमा म र मेरो पछाडि असिम छ, अनि पछाडि अङ्कित र हिमाल आउँदैछ है एनएसमा, यु क्यान सी। सो बाइकमा तेल छैन, एकछिन तेल हाल्छौँ हामी यहाँ, अनि अहिले तेल हालेर भेटौँला है त बाटोमा। सो वी आर फाइनली एट डुम्रे है। अब हामी चाहिँ यहाँबाट माथि लाग्छौँ। के भएको यस्तो छिटै छिट्दैन यार। अहिलेसम्म त रमाइलो भइरहेछ केटाहरूसँग हिँड्न। अब अगाडि के हुन्छ। यहाँको बाटो फेरि अलि साँघुरो छ के, माथिबाट केही देखिँदैन राम्रोसँग, अनि चलाउन पनि लास्ट डर लाग्यो जस्तो लाग्छ कि बन्दीपुरको बाटो त यार। अगाडि हिँड्नुपर्छ, नत्र वाइल्ड धुलो खाइन्छ, घाम लाग्छ। घरबाट पनि गाली खाइ आएको म त यार। आज त घरबाट हिँड्न पनि गाली गर्छ क्या अहिले त यार, हिँड्नै दिँदैन भनेको। यो गाडीले त ओभरटेक हान्नै पर्ने हुन्छ है, नत्र धुलो खाइन्छ। डर जस्तो छ त्यहाँ। म अहिलेसम्म गएको थिइनँ है। अस्ति नै एकचोटि आउँदाखेरि गएको, त्यहाँबाट खतरा भ्यू देखिँदो रहेछ क्या, हुँदैन है। ए देख्न सक्नुहुन्छ बाटो पुरै भाँच्यो छ यहाँ। ओए यहाँ दण्ड लडेको यार। आज त के भइरहेछ, दुईचोटि भइसक्यो। म यहाँ बोल्दै बाइक चलाउँदै गइरहेको छु नि त, अनि ध्यानै बोलीमा हुने रहेछ क्या। बाइक चलाउने आफूले चलाइरहेको छ भन्ने बिर्सिँदैन रहेछ कि। दण्ड खसेको त्यहाँ भिरबाट यार, भाँच्यो थियो त्यहाँ। अलिकति रोड दबेको हो त गइन्थ्यो दुईजना यार। त्यही डर लाग्यो यार मलाई त छ्या। सो म बन्दीपुर सुरुमा चाहिँ हामी टुडी खेल जान्छौँ। त्यतै टुडी खेलै गएर भेटौँला है त, बाई। यसको रसन भन्दैन किन बनाएको यस्तो यो भनेर भन्देऊ हैन।
सो हामी चाहिँ एकछिन त्यहाँ बसेको थियौँ है, त्यहाँ भ्यू हेर्नलाई, राम्रो भ्यू देखेको थियो त्यहाँबाट। अनि हल्का भ्यू हेर्नलाई बसेको थियौँ। अब चाहिँ हामी बन्दीपुरतर्फ लाग्दैछौँ। पानी परेकै अरू भन्दा नि यार, बाटो सब बिगारेको छ हेर्नु है। बन्दीपुर आउँदाखेरि एकदम सेफहरू आउनु होला सबैजना। तल पनि बाटो पुरै बिग्रेको छ कि, म अहिले फर्किँदाखेरि पानी परेन भने सबै देखाउँछु है। पानी त ठुलै पऱ्यो नि त गाइज, भ्लग रोक्नुपर्छ कि एकछिन। अब त बन्दीपुर पनि आउनु लाग्यो भने त ऊ त पारी अर्को डाँडामा चाहिँ घाम लागिरहेछ है, तर यहाँ चाहिँ पानी यहाँ परिरहेको के, सिमसिम पानी परिरहेको कि अलिअलि। सो अब म चाहिँ एकैचोटि बन्दीपुर पुगेर भेट्छु है तपाईँहरूलाई। अहिले एकछिनको लागि बाई बाई। अब एकैचोटि बन्दीपुर टुडी खेल। सो वी आर फाइनली एट टुडी खेल है। यहाँ चाहिँ गेम रहेछ, त्यही भएर हामी यहाँ नछिरिकन उता बजारतिर जाने भने केटाहरूले, अनि हाम्रो केटाहरू चाहिँ यहाँ छ। ल अब एकैचोटि बजारमै गएर भेटौँला है त, बाई। सो वी आर फाइनली एट बन्दीपुर है। यहाँ हाम्रो केटाहरू छ। अनि दोस्त यहाँ हाम्रो कृष्णहरू छ है, केटाहरू छ। अहिले बन्दीपुर बजारबाट बाहिर निस्किसकेको छौँ है। हाम्रो बाइकहरू चाहिँ यहाँ छ, यु क्यान सी केटा यहाँ छ। सो अब चाहिँ हामी यहाँ तलपट्टि खाजा खान जान्छौँ। सो अहिले एकछिनमा भेटौँ है त। अब यहाँ तल फोटोसोटो खिच्न आएको थियौँ। सो अब चाहिँ हामी फर्किन आँटेको है। बाटो देख्न सक्नुहुन्छ एकदमै त्यो पानीले सब बगाएर यहाँ गिटी मात्रै थुपारेको छ, एज यु क्यान सी है। सो अब चाहिँ हामी कतै पनि नरोकिकन डाइरेक्ट दमौली घरतर्फ लाग्छौँ है। यहाँ तल चाहिँ चेकिङ हुन्छ अरे भन्ने सुनेको हो, अघि अझ थिएन, अब अहिले पनि नभइदियो हुन्थ्यो यार। नत्र यो बन्दीपुरमा चेकिङ पऱ्यो भने त गाह्रो पर्छ त, कसैसँग पनि छैन लाइसेन्स यार। छ कि कप्स अगाडि गइदिनु पऱ्यो। धन्दा कोही पनि रहन्छ यार, नत्र यार चेकिङ भएको भए त ठिक हुन्थ्यो त यार। यु क्यान सी है, सबै अस्ति नैको सबै पानीले त्यो सबै गएको छ, सबै देख्न सक्नुहुन्छ। अघि आउँदा चाहिँ पानी पर्ला जस्तो गरेको थियो, एकछिन पानी पनि पर्यो हल्का फुल्का, तर अहिले चाहिँ अलिअलि पानीको छिटा त हाने भन्दा चाहिँ तर पनि घाम लागिरहेछ। यहाँ त यस्तो हिलो छ कि बाटो फेरि यार। मेरो पछाडिको मडगाड छैन, पछाडि बस्ने हाम्रो असिन दोस्त सब छ्याप्ने भयो आज। असिन दोस्त सबै छ्याप्ने भयो त आज।
मेरो खुट्टामा धरी छापिराख यार सब पहिरो गयो यार अझै यहाँ मात्रै होइन कि अझै अगाडि गएर पनि म देखाउँछु है पुरै बाटो नै भाँसेछ कि अगाडि झन् यहाँ पनि सबै गएको पहिरो यो धेरै पहिलाबाट हो कि यो बाटो पुरै पुरै थियो अरे कि यो बाटो केही पनि थिएन अरे कि त्यति सुरुमा त झन् अहिले बल्ल अलिअलि फाटेर राम्रो बनाएको छ नत्र त केही थिएन अरे यी यहाँ त झर्ना रहेछ यार सानो दामी छ त वहीँ टपबाट नै आउँछ कि त्यो झर्ना हेर्नु न जस रमाइलो लाग्छ यस्तो यस्तो हेर्दा यु क्यान सी द क्लाउडी स्काई है पुरै क्लाउड लगाइरहेको छ अगाडितिर देख्न सक्नुहुन्छ यतातिर पुरै खेतै खेत छ किन सो अलराइट हामी चाहिँ अब डुम्रेमा एकछिन बस्यो अब चाहिँ हामी डुम्रेबाट हिँड्न आँटेको हो हिँडिसक्यौँ भनौँ न अब चाहिँ डाइरेक्ट दमौली अब कहीँ पनि नरोकिकन एकछिन अब दमौलीमा एकछिन सानो काम छ अनि एकैचोटि घर जान्छौँ अहिले चाहिँ बेलुकाको भनौँ न बेलुकाको 4:30 बजिसकेको छ हामी आउँदाखेरि 12:30 भयो क्या हो मेरो खुट्टाको ब्रेक राम्रोसँग लगाइराखेन क्या त्यो धेरै हिट भएर डिक्स हिट भएर ब्रेक लागेन कि मेरो डराउने होइन भने हो रमाइलो भयो जियो साझा दिनभरि घर बस्दा वाक्स भएको थियो अनि आज चट्ट फ्रेस भनौँ न भनेर आएको हामी खास रमाइलो भयो दिनभरि केटाहरूसँग अरू त के भन्नु ओए कस्तरी लिएर आएको त्यसले यार पेलेर पानी पर्ला यसो छ कि अलिअलि छिटो हान्न छ पानीको फेरि यसले पानी पर्यो भने त ठिस हुन्छ क्यामेरा त मैले राखिसकेँ ब्यागमा राखिसकेँ क्यामेरा त मोबाइल त पानी पर्यो भने त ठिस हुन्छ नि त त्यही भएर के गरौँ भयो सो हामी चाहिँ अहिले छिर्गने आइसकेको छौँ है अब यहाँ माथि छिर्गने यहाँ माथिपट्टि मेरो सानो काम पनि छ सो अब म चाहिँ ब्लग यहीँ इन हानिदिन्छु होप यु गाइज इन्जोय द भिडियो डोन्ट फर्गेट टु लाइक सेयर सब्सक्राइब अनि सब्सक्राइब गरिसकेपछि त्यो साइडमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला है त्यही हो बाई बाई